Standard Chartered Bank presents NewBiz Business Women Summit and Awards, Empowering Business Leadership of Nepali Women. नमस्ते, म चित्रकली बुढा मगर। मेरो कोठी हिमाल अल्लो कपडा उद्योग छ। म 62 सालमा तालिम गरेर 63 सालमा चाहिँ कोठी हिमाल अल्लो कपडा उद्योग दर्ता गरेर काम सञ्चालन गरेको। म धेरैजना दिदीबहिनीहरूलाई चाहिँ मैले तालिम गरेर धेरैजना दिदीबहिनीहरूलाई तालिम गराएर बुन्न, धागो निकाल्न, कसैलाई पकाउन, यस्तो धेरैजना दिदीबहिनीहरूलाई एउटा रोजगारीको माध्यम गराएको छु। मैले यो व्यवसाय अलिकति मैले दिदीबहिनीहरूलाई यो गरेँ भने यसले केही पैसाको माध्यम एउटा रोजगारी सिर्जना गर्न सक्छ। समुद्र तटदेखि 1200 किलोमिटरको हाइटमा पाइन्छ यो सिस्नो जाति हो अल्लो भनेको। अनि वनमा त्यत्तिकै खेरा गएर नष्ट भएको चिजलाई सदुपयोग गरेर यसलाई राम्रोसँग यसलाई काम गरिरहेको छौँ र यो कामले एउटा आफ्नो स्वदेशमा रोजगारीको सिर्जना गरेको छ। यसलाई म के भन्न चाहन्छु भने जस्तै हाम्रो नौ बहिनी गाउँपालिकामा डेरेसको रूपमा प्रयोग गर्नुपर्छ भनेर मैले भनेको, मेरो गाउँपालिका नौ बहिनी हो। यी नौ बहिनी गाउँपालिकामा अहिले जुन जितेर आएका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले डेरेसको रूपमा महिलालाई पुरुषलाई, लेडिज कोट लेडिजलाई पुरुषलाई कोट, यस्तै कोट र टोपी डेरेसको रूपमा लगाइदिनु भएको छ। यस्तै गरेर प्रत्येक गाउँपालिका, नगरपालिका र कार्यालय हरेक सङ्घ संस्थाले पनि कलरहरू बरु फरक फरक गराउन सकिन्छ। यसलाई पनि अनिवार्य रूपमा डेरेसको रूपमा प्रयोग गरिनु भयो भने हाम्रो उत्पादन, हामीले जुन अरूको अरू व्यवसाय गर्नेले बाहिर पैसा जान्छ भने यो व्यवसाय गर्नेले चाहिँ हामी यसको विभिन्न माध्यमबाट हामी यसले हाम्रो जुन पैसा हो त्यो हाम्रै ठाउँमा भित्रान सकिन्छ। यो विदेश पनि जान्छ, विदेश जानको लागि पनि यसको जुन तत्त्व छ यसले प्रेसर कन्ट्रोल गर्ने, सुगर कन्ट्रोल गर्ने, एलर्जी निको पार्ने काम गर्न निकै कठिनाइहरू छ। पहिला म काम गर्दाखेरि धागो खरिद गर्न जाने गाउँ गाउँमा धागो खरिद गर्ने बेला धागो खरिद गरेर फेरि पहिला त यो सामुदायिक वन उपभोक्ता समितिको चिठीले काठमाडौँ लगेर बेच्थे। त्यो धागो मात्रै बेच्दाखेरि मलाई मात्रै फाइदा हुन्थ्यो भने अहिले फेरि यसलाई कपडा बुन्ने तालिम गरेर कपडा बुन्न दिदीबहिनीहरूलाई कपडा बुन्न पठाउँदाखेरि हाम्रो चाहिँ धेरैजनाले एउटा रोजगारीको सिर्जना पनि भएको छ र त्यही धागो खरिद बिक्री गर्ने बेला पनि बाटोमा पुलिसहरूले दुःख दिने, बसबाट सामानहरू झारेर छताछुल्लै पारिदिने त्यस्तो हुन्थ्यो। अहिले मैले यहीँ अहिलेको साल मैले एउटा 1 किलो पनि मैले बाहिर धागो बिक्री गरेको छैन। यो धागोको सबै कपडा बनाएर कोही धागो कपडा टोपी झोला कोट इष्टकोट जुहारी कोट यस्तै विभिन्न परिकारहरू बनाएर बिक्री गरेको छु।